नमस्कार, एभिन्युज खबरको स्थानीय कार्यक्रममा स्वागत छ। स्थानीय संवाद कार्यक्रममा हामीले स्थानीय सम्बन्धी विभिन्न गतिविधि त्यसको विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ र त्यही चर्चा परिचर्चा अन्तर्गत आज हामी धादिङको गल्छी गाउँपालिकामा भएका गरेका कामहरूको र ती विषयहरूलाई के कसरी अगाडि काम गर्नुभएको छ र के कस्ता अवरोध भएको छ र के का काम सम्पन्न भए यसै विषयमा चर्चा गर्न लागिरहेको छौँ। र हामीसँग हुनुहुन्छ गल्छी गाउँपालिकाका अध्यक्ष कृष्ण हरिश्रेष्ठ र त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ राधा तिमिल्सिना र प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडी हुनुहुन्छ र आज हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तिनैजनालाई, धन्यवाद। गल्छी गाउँपालिकाको यो संक्षिप्त परिचयसहित गल्छी गाउँपालिकाले गरेका काम र असहज परिस्थितिहरूको सामनाको विषयमा केही कुरा राखिदिनु हुन म गल्छी गाउँपालिकाका अध्यक्ष कृष्ण हरिश्रेष्ठलाई आग्रह गर्दछु। एभिन्युज खबरमा धन्यवाद। आज म अलिकति बिरामी नहुँदै पनि यहाँले राखेको कार्यक्रम केही दुई शब्द बोल्नु जुन मौका पाउँदाखेरि मलाई नै खुसी लागेको छ। तर गल्छी गाउँपालिकाको बारेमा यहाँले राख्नुभयो, यो गल्छी गाउँपालिका र यो गल्छी भनेर बनेको चाहिँ यो पहिला साँच्चै गरेर हाम्रो फौदसिंह कर्णेलको पालामा नन्दमुखिया खतिवडा पनि भन्छन्, त्यसले चाहिँ यो खोला काटेर चाहिँ यो त्रिशुलेमा बाट यतापट्टिबाट बग्थ्यो अरे, त्यो नदी त्यो काट्दाखेरि यसलाई गल्छी भन्ने नाम चाहिँ नामकरण भयो भनेर भनिन्छ र त्यसको लामो कहानी छ। त्यसलाई त्यो लामो कहानी गर्न म जान्दिनँ। अहिलेसम्म गल्छी गाउँपालिकाले हरेक विकास निर्माण काममा हेरे, मलाई जहाँसम्म लाग्छ हामीले यो सूचनाको प्रभावमा सूचना दिन सकिरहेको छैन, तर काम राम्रा कामहरू गरिएका छन्। हामीले साँच्चै गरेर गल्छी गाउँपालिकाले, हामी यहाँको स्थानीय सरकार, हामीले योजनाहरू पनि साँच्चै गरेर राम्रो सहजीकरणको वातावरणमा काम गर्दै गएको। गल्छी गाउँपालिकाले अहिले अब 76-77 को आज हाम्रो बजेट सम्पन्न भएको छ र 75-76 को बजेटमा हामीले जति विनियोजित गरेका रकमहरूमा त्यसमा अब 100% नै त नभनौँ, केही बाँकी होलान् अरे, तर हरेक कुराकानी खानेपानी बाटाको कामहरू सिँचाइ स्वास्थ्य कृषि हरेकमा गल्छी गाउँपालिकाको काम अगाडि बढेको छ। अहिले गल्छी गाउँपालिकाले साँच्चै गरेर यहाँ यो अहिले वडा नम्बर 6 र 7 मात्रै यसपालिको बजेटले हामीले अहिले देख्दाखेरि यो डिप बोरिङ खानेपानीबाट धेरै मान्छेले खानेपानीको सुविधा पाउने भएको छन् र भर्खर सुरु भएको छ। अब कतिपय कुराकानीहरू हामीले यसै पालि मात्रै कृषकहरूलाई कमसे कम 50% अनुदानमा ट्र्याक्टर बाँड्ने काम भयो। 8 वडामा 162 थान, त्यही पनि हामीले टेन्डर मार्फतबाट पोहोरको साल त्यही ट्र्याक्टरलाई 75,000 खरिद पनि भयो। यसपालि
करीब 49,900 एक थरी लगभग 30,000 बराबर को एउटा पेट्रोल डीजल को भनेर यसरी वितरण यातायात गरियो। हामीले वृद्धहरूलाई सम्मान गर्नुपर्छ भनेर कमसेकम राज्यले त भत्ता दिइरहेको छ, तर के भने यो गल्छी गाउँपालिका नि स्थानीय सरकार हो, यो स्थानीय सरकारले पनि वृद्धहरूलाई पुष्माको ठन्ने समयमा पारेर केही न्यानो कपडा दिनुपर्छ भनेर 300 जनालाई त्यो करिब करिब 84-85 वर्षको उमेरको मान्छेलाई घर घरमा गएर वितरण गर्ने काम पनि गल्छी गाउँपालिकाले गर्यो। गल्छी गाउँपालिकाले अहिले साँच्चै गरेर धेरै ठाउँमा 72 सालको भूकम्पले जनताको घरहरू तस नस भएको थियो, त्यस ठाउँमा हरेक यो गल्छी गाउँपालिका साँच्चै गरेर यो एउटा यसको भूगोल एकदम माथि लेक बेल्ट भएको छ, त्यस्तो के भनेदेखि स्थानमा पनि सबैको घर दैलोमा अहिले मोटर हिँड्ने बाटोसम्म पुर्याइएको छ। यहाँ पुरानो चाहिँ अहिले चाहिँ 5 नम्बर वडा भएको छ, पुरानो चाहिँ त्यो 4, 5, 6 नम्बर वडा थियो, त्यहाँ बत्ती बलेको थिएन। अहिले के भनेदेखि हामी निर्वाचित भएर आइसकेपछि अहिले भर्खरै हाल सालै के भनेदेखि त्यो पुरानो 2 वडामा चाहिँ अहिले बत्ती बल्दैछ। प्रत्यक्ष लाभ केबाट पाएका छन् र गल्छी गाउँपालिका जुन छ, हामीले यो गल्छी गाउँपालिकालाई नमुनायुक्त के को लागि हामीले अघि सारेका छौँ? मैले अहिले सरासर एमएन न्युज खबर मार्फत मैले भन्दाखेरि जनताले हरेक चिजमा के भनेदेखि जनता लागि लाभ हुने काम स्थानीय सरकारले गरिरहेको छ। गल्छी गाउँपालिकाबाट साँच्चै भने यसपालि मात्रै हामीले कतिपय कुराकानी स्वास्थ्य सञ्चालन गऱ्यौँ, उडै पछि हेरी स्वास्थ्य सुविधा पनि पुर्याइदिएको छ। त्यहाँ भेटनेरी को लागि भनेर गाई बस्तु बिरामी हुने यता हुने त्यस्ताको लागि रोग बिहाको लागि औषधि वितरण भन्यो, त्यो हामीले उडै पछि के भनेदेखि कार्यक्रम राखेर जनताको लागि सुविधा पुर्याइरहेको छ। जनताको लागि जनताले भने भोम जुन गाउँपालिकाले काम गरिरहेछ, कतिपय के भनेदेखि वैशाख जेठ चैत वैशाखको समयमा जनताले के भनेदेखि अब बिउहरूको लागि अलिकति गाउँपालिकाले के भनेदेखि केही उपलब्ध गराइदिए हुन्थ्यो भन्ने जनताको चाहना थियो। त्यही अनुसार गाउँपालिकाले मकैका बिउहरू पनि जनताको घर घरमा लिएर गएर जनतालाई त्यो पनि सुविधा दिएको छ। र मैले एभिन्यू टेलिभिजन मार्फत भन्नुपर्दाखेरि हरेक अघि मैले भने जनताको घरमा 72 सालको भूकम्पले त तसनत बनायो बनायो, त्यो ठाउँमा घर बनाउनको लागि पहिला किस्त 50,000 दिन्थ्यो भने उनीहरूले त्यो सामानले धुवानी गर्दाखेरि त्यसले पुग्ने अवस्था छैन, तर गल्छी गाउँपालिकाले घर घरमा के भने बाटो पुर्याइदिने काम। जस्तो यहाँको यो भू बनौटो चाहिँ कस्तो छ, गल्छी गाउँपालिकाको भू बनौटो चाहिँ हामीले जुन यो गल्छी गाउँपालिका धादिङको जुन यो गल्छी गाउँपालिका एउटा मकवानपुरको सिमानासम्म पर्छ, एउटा विकट क्षेत्र पनि पर्छ र एउटा सुगम क्षेत्र मानिरहँदा पृथ्वी राजमार्ग जुन हाइवे छ यो हाइवेले पनि एउटा जुन सहज बनाइदिएको छ, यो गल्छी गाउँपालिकाको केही भाग सहज बनाइरहँदाखेरि यसका यो जुन गल्छी गाउँपालिकाको अधिकांश भाग विकट क्षेत्र छ, यसलाई कसरी सम्बोधन गर्ने तयारी गर्नुभएको छ? यो साँच्चै गरेर यो गल्छी गाउँपालिकाको भूलकै कुराकानी गरौँ भनेदेखि अब यतापट्टि पूर्वमा थाक्रे जोडिन्छ,
पश्चिममा गजुरी यता त जोडिन्छ, यो उत्तर, यो दक्षिण, यो चाहिँ बेलकोट गढी नुवाकोट जोडिन्छ, र यो मास्लो बेल्ट हेरे अहिले वडा नम्बर 5 को बेल्ट भनौँ, यो ठ्याक्कै लाएर मकनपुर क्षेत्र जोडिएको, यसको सिमानाभित्र भएको यो एउटा गल्छी गाउँपालिका। सबैले के भन्दै हेर्दाखेरि यो हाम्रो 4 नम्बर 6 नम्बर 7 नम्बर वडा हाइवे रोडसित पिच भएको बाटोमा पर्छ, यसलाई कतिपय यो गाउँपालिका सुगम क्षेत्र, तर यसको चाहिँ मैले अघि नै पनि भने यसको दुर्गम क्षेत्र धेरै टाढा मकनपुरले छोएको छ, त्यस कारणले गर्दाखेरि अहिले हामीले यसलाई साँच्चै गरेर मास्लो बेल्टलाई पनि भोलिका दिनमा सुगम क्षेत्र बनाउनु पर्छ भनेर हामीले यताबाट चाहिँ यो हाइवे बाटोबाट अहिले माथि गाउँतिर जाने बाटो हाम्रो करिब करिब कोइली खर्ग पुगेको छ, त्यहाँबाट मकनपुरलाई करिब करिब 10-11 किलोमिटर बाँकी छ जोड्नको लागि। अब हामीले बिस्तारै कमसेकम यो 5 वर्षभित्रमा त्यो सम्बन्ध पनि के भनेदेखि जोड्नको लागि अगाडि बढाउने मनसाय गल्छी गाउँपालिकाले गरेको छ। म अब यसै सन्दर्भमा गल्छी गाउँपालिकाका उपाध्यक्ष राधा तिमिल सिन्हासँग जुन हाम्रो उपाध्यक्षको भूमिका न्यायपालिका र महिला बालबालिका क्षेत्रतर्फ उहाँले के कस्ता गतिविधि गर्नुभएको छ र यो गतिविधि राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु, र उहाँले जुन महिला बालबालिकाको तर्फतिर यो जुन गल्छी गाउँपालिकामा के कसरी अगाडि बढ्नु भएको छ तपाईँ? हस्, धन्यवाद। महिला बालबालिकाको क्षेत्रमा हामीले यसपालि पनि विभिन्न ठाउँमा यो सिलाइ बुनाइका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, अनि केही विगत हाम्रो गल्छी गाउँपालिका भूगोलका हिसाबले हामी यहाँ हाइवे नजिकै जस्तो देख्छौँ, तर भूगोलका हिसाबले 5 घन्टा 7 घन्टा लाएर हिँडेर जाने ठाउँ भूगोल विगत भूगोलहरू पनि हाम्रो गाउँपालिकामा रहेका छन्। त्यस कारणले केही महिला दिदीबहिनीहरू त्यहाँको अवस्था जीवनस्तर उकास्नको लागि केही क्षमता अभिवृद्धिको कार्यक्रम पनि सञ्चालन गर्नुपर्ने भएको कारणले हामीले त्यस्ता कार्यक्रमहरू पनि वडैपछि टोल टोलमा गएर यो क्षमता अभिवृद्धिका कार्यक्रमहरू पनि सञ्चालन गरिसकेका छौँ, र यो विभिन्न वडाहरूमा हामीले महिला सिपमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ, सिलाइ कार्यक्रमहरू विभिन्न वडामा सञ्चालन भइरहेको छ, अनि हामीले यो हाम्रो कृषि प्रधान देश हाम्रो भूगोलमा वन वातावरण पनि छ, वनमा खेर जाने सालका पातहरूलाई त्यो बजारमा रेस्टुरेन्टहरूमा प्रयोग हुने दुना टपरी बनाउने प्रयोगमा ल्याउने मेसिन पनि बनाएर त्यो काममा पनि हामीले लगाइरहेका छौँ, र कतिपय महिलाहरूलाई चाहिँ यो हामीले यो बैरिनी स्वास्थ्य चौकीलाई चाहिँ गाउँपालिकाकै तर्फबाट कतिपय आमाहरू अझै पनि घरमै सुत्केरी हुने अवस्थालाई मध्यनजर राखेर गल्छी गाउँपालिकाले सुत्केरी आवास गृह निर्माण गरेर अब हामी यो पर्सि साउन 1 गतेदेखि नै त्यो सुत्केरी आवास गृहलाई सञ्चालनमा ल्याउने र सुत्केरी हुनुभन्दा अगावै र पछाडि पनि बस्ने व्यवस्था गल्छी गाउँपालिकाले मिलाउनेछ। जस्तो न्याय क्षेत्रतर्फ पनि जुन तपाईँले हेर्नुपर्ने भूमिका छ, न्याय क्षेत्रमा तपाईँको यो जुन पछिल्लो समय एउटा डिभोर्स गर्ने एउटा परिपाटी थियो, अहिलेको यो जुन नयाँ नियम आइसकेपछि योतर्फ गल्छी गाउँपालिकामा कस्तो सङ्ख्यामा कतिको सङ्ख्यामा चाहिँ आएका छन् त्यस्ता विवादहरू र मिलाउनु पर्ने विवादहरू कस्ता कति के आएका छन्? तपाईँ यो अहिले हामीले भदौ 1 गतेभन्दा पछाडि यो स्थानीय स्वायत्त शासन ऐन आइसके पछाडि यो तपाईँले भन्नुभयो डिभोर्स गर्ने प्रक्रिया एकदमै त्योभन्दा पहिला चाहिँ कुनै पनि श्रीमानले चाहेर डिभोर्स हुँदैन थियो भने त्योभन्दा पछाडि चाहिँ श्रीमानले श्रीमतीले चाहँदा नि श्रीमतीले श्रीमान दुवैले चाहँदाखेरि अदालतमा गएर डिभोर्स आफ्नो डिभोर्स प्रक्रिया अघि बढाउन सक्दछ। त्यस कारणले गर्दा मकोमा यो न्यायिक समितिको संयोजक भएको नाताले मेरो गाउँपालिकामा यस्ता धेरै केसहरू आएका छन्, यहाँ कम उमेरमा यो विद्यालयबाटै बाबुआमा
ले बिहा गरेर दिने भन्दा पनि विद्यालय पढ्ने उमेरमा चाहिँ यो चेतनाको कमीले गर्दा विद्यालय पढ्ने उमेरमा नै बाल विवाह हुने अनि बाल विवाह भइसके पश्चात उनीहरूले चाहिँ त्यो एकदम त्यो जिन्दगीको बारेमा सोच्न पनि नसक्ने परिपक्व नभएको कारणले त्यस्ता बालबालिकाहरू चाहिँ दुई तिन वर्षपछि सम्बन्ध विच्छेद गर्नलाई एकदमै आएका छन्। कोहीको बालबच्चा एक वर्षको बच्चा दुई वर्षको बच्चा भएको अवस्थामा पनि यहाँ केस आएका छन्। यो केसलाई हामीले सम्बन्ध विच्छेदको केसलाई मनाइक समितिको संयोजकले हेर्न नमिल्ने भएको कारणले यो जिल्ला अदालतमा सहयोग गरेर मैले चाहिँ सहयोग गरेर त्यहाँ साथीहरूलाई महिला साथीहरूलाई रिफर गरेर यस्तो केस आएको छ सकेसम्म चाहिँ उहाँहरूको दाम्पत्य जीवनलाई डिभोर्स गर्ने भन्दा पनि त्यसलाई मिलान नै गर्ने हिसाबले हामीले कतिपय केसहरू म आफै पनि जिल्लामै गएर उहाँहरू दुवैलाई राखेर काउन्सिलिङ गरेर सकिन्छ भने प्रयास गरेका छौँ। केही प्रयास सफल पनि भएको छ, केही चाहिँ सफल नभएको पनि मैले पाएको छु। जस्तो यो जुन महिला हिंसा भइरहेको अवस्थामा एउटा सेफ हाउस खोल्ने रणनीति पनि गाउँपालिकाको होला, यसतर्फ के छ? अब अहिले सेफ हाउस खोल्ने रणनीति हामीले लिएका छौँ, नीतिमा हाम्रो नीतिमा आएको छ। नीतिमा आएपछि हामीले अवश्य पनि यो सेफ हाउसको अवधारणालाई अघि बढाउनु नै पर्छ। यो सेफ हाउसको अवधारणा अनुसार हामीले विभिन्न ठाउँबाट यहीँ मलाई एक दुई तिनवटा समस्या भइसक्यो सेफ हाउस नभएको कारणले म आफैले राति गाडीमा राखेर त्यस्तो विचलित भएका महिलाहरूलाई धादिङको सेफ हाउसमा लगेर त्यहाँ व्यवस्था बस्ने व्यवस्था गरेर अनि फेरि दुई तिन दिनपछि हामीले नै सम्पर्कमा गएर उसको परिवारलाई जिम्मा लगाएका छौँ। त्यहाँका साथीहरूले पनि हामीसँग सम्पर्क गर्नुभयो, जिम्मा लगाएका छौँ। यो एकदमै आवश्यक मैले महसुस गरेको छु। धन्यवाद। अब म प्रमुख प्रशासकीय अधिकृत दानबहादुर एडीसँग जान चाहन्छु। दानबहादुर सर, हरेक गाउँपालिकामा कर्मचारीको अभाव भइरहँदा गल्छी गाउँपालिकामा कर्मचारीको अवस्था कस्तो छ, के छ बताइदिनुहोस् न। यो नेपालको संविधानले तीन तहका सरकारको कन्सेप्ट जुन स्थापित गरेको छ, सो मुताबिक प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, तीन तहका सरकारमा कर्मचारीको व्यवस्थामा गर्ने सिलसिलामा नेपाल सरकारले कर्मचारी समायोजन ऐन ल्याइसकेपछि त्यसको प्रक्रियाबद्ध ढङ्गमा जाँदा समयमै कर्मचारी आइ नपुगेको अवस्था यहाँलाई जगजाहेर नै छ। तथापि म गल्छी गाउँपालिकामा एउटा प्रमुख प्रशासकीय अधिकारीको हैसियतले 2075 साल मङ्सिर 10 गते हाजिर भएको अवस्था हो। त्यही समयदेखि पनि कर्मश अहिले बिस्तारै हाम्रो दरबन्दी अनुसार सबै कर्मचारी परिपूर्ति नभए पनि प्रत्येक केही शाखाका कर्मचारीको समायोजन भई आउने क्रम जारी छ र सायद मलाई लाग्छ साउन 1 गतेदेखि 1 गतेपछि 50% कर्मचारी अब प्राविधिक कर्मचारी बाहेक यो साधारणतिरका हाम्रा कर्मचारीहरू जस्तै वडा सचिवहरू अब कृषि यो घरेलु सहकारी लगायतका विभिन्न शाखाहरू हेर्ने कर्मचारीहरूको आवश्यकता पूर्ति हुन्छ जस्तो लाग्छ। र बाँकी कर्मचारीको हकमा वडामा अहिले तपाईँलाई थाहै छ हाम्रो 8 वडा भएको गाउँपालिका हो, त्यहाँ सबै ठाउँमा वडा सचिव छैनन्, एउटै सचिवले विभिन्न सबै वडाको एउटै एकजना कर्मचारीले दुई चारवटा वडाको सचिव भएको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ भने छ। र काम सेवा प्रदान जनतालाई हाम्रो यो गाउँपालिकामै धाउनुपर्ने अवस्था छ। जस्तो एउटा भूकम्प पीडितले वास्तविक भूकम्प पीडितले राहत नपाएको गुनासो आइरहँदाखेरि गल्छी गाउँपालिकामा त्यस्ता गुनासोहरू कतिका आए, के छ त्यहाँको अवस्था? यहाँले भने जस्तै गुनासो नआउने चाहिँ होइन, तथापि के हो भने यो अब यो भूकम्प सम्बन्धी कार्यक्रम प्रत्यक्ष रूपमा केन्द्रीय सरकारले अथवा सङ्घीय सरकारले प्रत्येक जिल्लामा जो भूकम्प प्रभावित जिल्ला छ त्यहाँ एउटा सेन्ट्रल जिल्लागत आयोजना एकाइ गठन गरेको छ। त्यहाँ उनीहरू मार्फत प्राविधिक कर्मचारीहरूलाई हाम्रो गाउँपालिकामा घेर्ने गरी खटाइएको अवस्था छ, न उहाँहरू हामीहरूप्रति अथवा गाउँपालिकाप्रति पूर्ण रूपमा जवाबदायी नभएको अवस्था छ। मैले यो कुरा पनि बारम्बार हाम्रो यो
भूकम्प सम्बन्धित आयोजना एकाइ जुन जिल्लामा छ उहाँको त्यो प्रमुखज्यू सम्बन्धी कुरा गरेँ। तपाईँको कर्मचारी तपाईँले कि मलाई हाम्रो गाउँपालिकाप्रति जिम्मेवार जवाबदेही हुने भने सम्पूर्ण स्रोत साधन अधिकारहरू गाउँपालिका पठाइदिनुहोस्, म त्यही अनुसार खटनी गर्छु। अर्थात् चाहिनेभन्दा बढी पनि छन्, काम नगर्ने परिस्थिति पनि छ, यसको लागि निरुत्साहित गर्नुपर्छ भन्ने कुरा छ, गुनासो पनि आएको छ। र हामी गाउँपालिका सम्बोधन गर्ने गुनासोहरूमा एकजना हाम्रो म्याडम हुनुहुन्छ, धेरै कुराहरू धेरै पहिले काम गर्दा धेरै अनुभव छ, उहाँले पनि मलाई नै सेयर गर्नुहुन्छ, आदरणीय अध्यक्षज्यू उपाध्यक्षज्यूलाई पनि सेयर गर्नुहुन्छ, जसले गर्दा हामीले गाउँपालिकातर्फबाट गर्नुपर्ने कमी कमजोरी गुनासालाई सहजै रूपमा सम्बोधन गर्न सहज सकेका छौँ भन्ने मलाई लाग्छ। फेरि म उपाध्यक्ष राधा म्याडमसँग आउन चाहन्छु। जुन महिला यो जुन महिला हिंसा बढिरहेको अवस्थामा गल्छी गाउँपालिकामा अहिलेसम्म कतिवटा उजुरीहरू आए गल्छी गाउँपालिकामा? अब गल्छी गाउँपालिकामा मैले जिल्लागत रूपमा कहिलेकाहीँ न्यायिक समितिको कार्यक्रमहरू जिल्ला समन्वयमा भएर जाने क्रममा पनि मैले महसुस गरेको अरू गाउँपालिकामा भन्दा गल्छी गाउँपालिकामा धेरैवटा केसहरू आएका छन्। मैले अहिले यति नै भनेर त डाटावाइज रूपमा आउने तयारी थिइनँ। लगभग हामीसँग आएका न्यायिक समितिका यो आर्थिक वर्षमा आएका 50-60 जति केसहरू आएका छन्। ती कतिपय केसहरू हामी कहाँ आएर निवेदन दर्ता गर्नुहुन्छ, अनि केही केही केसहरू चाहिँ वडामै फेरि निवेदन हाल्नुहुन्छ, अनि वडामै मिलेको पनि हामीलाई खबर आएको छ भने धेरै केसहरू लाग्छ मलाई 40-45 लगभग 50 हाराहारीमा केसहरू चाहिँ हामीसँग समक्ष नै आएर हामीले नै मेलमिलापको माध्यमबाट हाम्रो न्यायिक समितिले त्यस्ता केसहरू निरूपण गरेका छौँ हामीले। फेरि म अध्यक्ष कृष्णहरि श्रेष्ठसँग आउन चाहन्छु। जुन एउटा यो हाइवे छ, हाइवेबाट जुन शाखा सडक खोलिएका छन्, शाखा सडकको कारण राजमार्गमा आएका लेदाहरूले एउटा असर परेको गुनासोहरू आइरहेको छ, समाचार माध्यमहरूमा आइरहेको छ, यसतर्फ तपाईँले जुन के ध्यान दिइरहनु भएको छ र यसलाई के सोचिरहनु भएको छ, यसलाई कसरी निराकरण गर्ने सोचमा पनि हुनुहुन्छ? मैले एभिन्यू खबर मार्फत मैले भन्नुपर्दाखेरि मैले अघि नै पनि भने यो गल्छी गाउँपालिकाले धेरै जनताको घर दैलोमा बाटो पुर्याइसकेको छ, मातृभूमिसम्म बाटो पुर्याइदिइसकेको कारण अहिले हाम्रो यहाँ कमसेकम बाटो त पुर्यायो, त्यसलाई व्यवस्थित बाटो भएको छैन, हेरी कच्ची बाटोको भएको कारणले गर्दाखेरि भर्खर खन्या बाटोले गर्दाखेरि माथिबाट हाइवेबाट तलसम्म के भनेदेखि अब त्यो पानी परेको बहुतमा त्यो लेदो ल्याएर मैले त आज खबर मार्फतै म भन्न चाहन्छु, यहाँ साँच्चै म यो यसपालि दुई दिन यहाँ ठुलो वर्षा परेछ, म त्यस बहतमा अमेरिका थिएँ, त्यहाँ गल्छी गाउँपालिकाको अध्यक्षलाईकै नाम के भने तोकेर यो हाइवेमा चाहिँ के भने यसरी अध्यक्षको खानीबाट के भन्दै अवरुद्ध हो भन्ने कुराकानी मैले सुनेँ। मैले फेरि कमसेकम कतिपयले फेसबुकहरूमा हालेँ, मैले अन्त देख्दाखेरि ऊ माथिबाट के भन्ने यो डाँडापाखाबाट आए, हाइवेमा डाँडापाखाको नजिक हाइवे छ, त्यसले गर्दाखेरि बर्खाको समयमा बाढीले ल्यायो, तर त्यो जुन यो यहाँ चाहिँ बाढी आएको मैले सरल देख्दाखेरि माथिदेखिबाट आएछ। एक दिन मलाई के भनेदेखि म अमेरिका हुँदा खबर हो, यहाँ गर्द खोला भने यहाँ माथि छ, त्यो माथिबाट ल्याएको लेदो बजार बजार हिँडेछ, त्यो हिँड्दाखेरि पनि अध्यक्षलाई दोष आएछ। त्यहाँबाट अर्को यहाँ प्रकाश कारा खेती भन्नेको घर अगाडि हाई स्कुल जाने बाटो छ, त्यो बाटोबाट माथिबाट लेदो आएर त्यहाँ बाटो अवरुद्ध भएछ, त्यहाँ गाडी पनि फसेछ। त्यहाँ आउँदाखेरि पनि के भनेदेखि एकजना पत्रकार मित्रले अध्यक्ष खानीबाट आएको भनेर
मलाई त्यहाँ गाथ्यो हरिहर राठौर सिंह भन्ने, उहाँले हाल्यो भने त्यहाँबाट फेरि पछाडि अर्को के भनेदेखि तल्लो खोल्चा रहेछ, अर्को प्रकाश भण्डारी भन्ने हाम्रो सञ्जय श्रेष्ठले खानी खोलेको थियो, त्योभन्दा माथि आउने खानी पनि त्यो माथिबाट खोलाबाट आउने हो, त्यहाँ अवरुद्ध भएको देखेँ। अब तपाईँको यो गल्छी गाउँपालिकाले जनतालाई समृद्धि बनाउनको लागि के कस्ता योजनाहरू ल्याउनु भएको छ, अन्तिममा राखिदिनु हुन म अनुरोध गर्छु। अहिले साँच्चै गरेर आज यति बेला हामीले 76-77 बजेट भर्खर मात्रै के भन्दै पास गरेर आएको छ। अब अहिले यो गल्छी गाउँपालिकाको लागि हामीले त साँच्चै भन्यौँ भने सुरुदेखि हामी निर्वाचित भइसकेपछि यसलाई एउटा नमुना गाउँपालिका बनाउने भनेर हाम्रो जुन चाहना थियो र त्यही हिसाबले दौड्यौँ। अहिले हामीले बजेट बाँडफाँड भएको छ, करिब करिब के भनेदेखि यो गल्छी गाउँपालिकाले करिब 61 करोड चान्सनको बजेट आज मात्रै अर्थात् पेस गरेको छ। अब हामीले साँच्चै गरेर अहिले भन्ने बित्तिकै यसलाई समृद्धि र एकदम हरियाली भन्ने बित्तिकै हुन सक्ने बिस्तारै गरेर जाने कुराकानी हो। अहिले हामीले साँच्चै गरेर कतिपय कुराकानी अहिले मलाई जुन यो अहिले पत्रकारले पनि चार आइरहेको छ नि, बाटो त खन्यो, बाटो त लिएर गयो, त्यसलाई व्यवस्थित गर्न सकिएको छैन, होइन त्यसलाई व्यवस्थित गर्ने हिसाब किताबमा हामी जाँदैछौँ। अब का बजेटहरूमा त्यसलाई कसरी राम्रो बनाउने, ग्राभेल नाली कसरी गर्ने, होइन जनताको के भने सामान्यमा जाँदाखेरि पनि जब तक यो चाहिँ हामी जुन 74 निर्वाचित भएर आएका गाउँपालिकाका हामी उम्मेदवारहरू जति छौँ हाम्रा पनि भोलि नाक ठारो पार्नको लागि र जनताको घर दैलोमा जाँदाखेरि हामी समेत सेवा पाउनको लागि त्यहाँ हरेक उहाँहरूको चाहनाअनुसार हामीले गरिदिन सक्यो भने मात्रै उहाँहरूले भोलि के भनेदेखि यो जुन गल्छी गाउँपालिकाको जनप्रतिनिधि हामीले जिताएर पठायौँ, राम्रो काम गरे भनेर हामीलाई सेवासी दिएनन्, त्यही कामको लागि हामी अगाडि बढ्ने कुराकानी मात्रै अघि लागिरहेछौँ। स्थानीय संवादमा समय दिनुहुने उहाँ तिनैजनालाई हार्दिक धन्यवाद दिँदै एभिन्युज खबरको स्थानीय संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्ते।